जुन शिक्षक नियुक्ति प्रक्रिया भएको थियो जिटिए क्षेत्रभरि यसलाई लिएर तपाईँ सिबिआई कार्यालयमा गएर दस्तावेजहरू प्रस्तुत गर्ने पनि जान्नमायो अब यहाँ प्रश्न के उठ्छ भने जति पनि शिक्षक नियुक्तिमा पाएका थिए हाम्रै समाजभित्रका थिए है एक पक्षले हेर्नु हो भने तपाईँको पक्षको जुन तपाईँ कुरा गर्नुहुन्छ त्यो सही नै छ तर अर्को पक्षले के सोच्छ भने उनीहरू हाम्रै समाजभित्रका मानिसहरू थिए होइन तर आज किन विरोध गर्दैछ यो प्रश्न उठिरहेको छ यो मैले पनि चाल पाइरहेको छु इभन सोसियल मिडियातिर पनि हाम्रै मान्छेले त काम पाएको थियो बजगले दिनु चाहिँ केही सकेन पाएको अर्काले पाएको पनि खोज्दैछ भन्ने खालको त्यो कमेन्टहरू मैले पनि पढ्दैछु त्यो कमेन्ट पढ्दा यो प्रकारको कमेन्टले हाम्रो समाज चाहिँ ऐनामा देखिन्छ कुन अवस्थामा छ भनेर क्या हेर्नुहोस् हाम्रैले त पाएको हो भन्ने जुन नेगेटिभ सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने दोवटा कुरा एउटा पर्सेप्सन अर्को नेगेटिभ तपाईँ आफ्नै पर्सेप्सनभित्र मात्रै बसेर यदि कुनै कुरालाई कसैको कारोबारलाई हेर्नुहुन्छ भने तपाईँको पर्सेप्सनभित्र चाहिँ त्यो अर्को मान्छेले गर्दै गरेको कुरा सठिक लागेन तपाईँको पर्सेप्सन तपाईँले पाएको पर्सेप्सनले पनि तपाईँले त्यसलाई विरोध गर्नुहुन्छ चाहे त्यो सही नै कुरा होस् अहिले भइरहेको त्यो तर अहिले बनिँदै गरेको अर्को चाहिँ नेरेटिभ हो नेरेटिभले <coughs> पनि <coughs> समाज चल्छ हेर्नुहोस् नेरेटिभ चाहिँ जसले पाए पनि हाम्रैले त पाए अर्को जातिको त आएको थिएन हाम्रै समाजको भाइ बहिनीले पाए उनीहरूको रोजीरोटी चाहिँ किन खोज्नु भन्ने त्यसो भए मेरो एउटा भनाइ छ नि त मेरो एउटा अब उहाँहरूलाई प्रश्न जसले यो कुरा गर्छ तपाईँले पनि अहिले त्यसरी नै सोध्नुभयो है जो चाहिँ सम्पूर्ण प्रकारको योग्यता हुँदाहुँदै पनि जसले नोकरी नपाएका जुन असङ्ख्य शिक्षित बेरोजगार युवाहरू छन् जो जो चाहिँ यो पोस्टमा आउनु योग्य छन् <coughs> उनीहरू चाहिँ हाम्रा होइनन् उनीहरू चाहिँ हाम्रै मान्छे होइनन् हाम्रै समाजका होइनन् भनेपछि तपाईँले यो कुराहरू सबै नै छानबिन गरेर नै यो सिबिआई uh, कार्यालयमा गएर दस्तावेजहरू प्रस्तुत गर्ने सिम्पल सिम्पल तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो प्रक्रियामा यदि कोही पनि सक सठिक प्रक्रिया अन्तर्गत गएका छन् र जम्मै उसको आफ्नो क्राइटेरिया फुलफिल गरेर गएका छन् भने उनीहरूले डराउनु पर्ने आवश्यकता छैन उनीहरूको लागि यो होइन तर यहाँ हेर्नुहोस् आज सबभन्दा ठुलो कुरो चाहिँ कसले नौकरी पायो कसले पाउनुपर्छ कसको नौकरी खोसिन्छ भन्ने कुरा ठुलो होइन ठुलो कुरो चाहिँ हाम्रो समाजमा आउने भविष्य भावी पिँढीले कस्तो शिक्षा लिनुपर्छ शिक्षाको स्तर के हुनुपर्छ त्यो ठुलो कुरो हो प्रश्न त्यहाँ छ अब दार्जिलिङ पहाडकै राजनीतिलाई हामीले हेऱ्यौँ भने अब यो जिटिए क्षेत्रकै शिक्षक नियुक्तिको कुरामा हो नि त र दार्जिलिङ पहाडको कुरालाई हामीले हेऱ्यौँ भनेदेखि तपाईँले हेर्नुहोस् एक समय यो ठाउँले राजा महाराजाका छोराछोरीलाई राजकुमारहरूलाई पढाउँथ्यो होइन ज्ञानेन्द्र नेपालका राजा यी पढेका हुन् वीरेन्द्र वीरविक्रम शाहदेव यी पढेका हुन् होइन भुटानका राजा जिग्मे जिग्मेसिङ्गे वाङचुक यी पढेका हुन् देखि लिएर देश विदेशका तमाम ठुला ठुला मानिसहरू जसको अहिले लिस्ट बनाएर साध्य छैन यो ठाउँले प्रडक्ट गरेको छ यो एउटा एडुकेसनल हब थियो भने आज चाहिँ दार्जिलिङका नानीहरू पढ्नु चाहिँ यहाँ मधेसमा सिलगढी झर्नु पर्दैछ विभिन्न स्कुलमा किनभने पहाडमा शिक्षाको स्तर एकदमै गिरेर गएको छ झरेर गएको छ चाहे त्यो प्राइभेट होस् चाहे सरकारी होस् अब त्यसमा पनि सरकारी स्कुलको स्तर त यति दयनीय भयो यो दयनीय स्थितिमा केले पुऱ्यायो कसले पुऱ्यायो भन्दा राजनीति गर्ने नेताहरूले नै ने पुऱ्याएको म स्वयं राजनीति गर्ने मान्छे तपाईँले भन्नुहुँदैछ राजनीति गर्ने नेताहरूले यो स्थिति किन म भन्दैछु तपाईँले जुन जुन टिचर एपोइन्टमेन्ट भयो यो टिचर एपोइन्टमेन्टमा धेरैजना त पार्टीको झन्डा पक्रेर हिँड्नेहरूले पाएका छन् नि त यो प्रत्यक्ष प्रत्यक्ष म त भोलिको दिनमा प्रमाणित गर्न सक्छु यो गर्न सक्छु जब अदालतमा यो कुरा म त प्रमाण गरिदिन्छु पार्टीको झन्डा पक्रेर जिन्दाबाद भनेको फोटो उनीहरूले पाएका छन् होइन तर तपाईँले जुन मुद्दा उठाउनु भयो नि सिबिआई कार्यालयमा गएर त्यो पार्टीका प्रवक्ताहरूले पाएका छन् जस्तै म प्रश्न गर्दैछु तपाईँलाई जुन मुद्दा उठाउनु भयो सिबिआई कार्यालयमा गएर तपाईँले दस्तावेजहरू प्रस्तुत गर्ने कतै यो ढिलै भएको होइन त्यो यो यो जुन मुद्दा थियो यसलाई पहिल्यै तपाईँले तपाईँले हेर्नुहोस् तपाईँले मलाई आज यो कुरा प्रश्न गर्नुहुन्छ यो प्रश्न तपाईँले अरू नेताहरूलाई गर्नुहोस् पहाडको किनभने दुई हजार उन्नाइसमा म राजनीतिमा प्रत्यक्ष राजनीतिमा राजनीतिक पार्टी जोइन गरेर आउँदाखेरिको मेरो मैले बोकेको पहिलो मुद्दा नै यही हो त्योभन्दा पहिला त कुनै पनि राजनीतिक दलले बोकेनन् अरू राजनीतिक दलले त काखी चेपेर नौकरी दिने काम गरेँ धेरैले धेरैले सबैलाई म भनिदिन्छु काकी चेपेर नोकरी दिने काम गरेँ तर मैले यो कुराको विरोध गरेर आएँ विरोध गरेर आएपछि त्यसको एउटा सठिक समय चाहिँ अहिले किन आयो भन्दा अहिले एकजना स्टुडेन्टले एउटा स्टुडेन्टले चाहिँ जब आफूलाई अन्याय हुँदा अदालतमा गयो बङ्गालको सन्दर्भमा त्यति बेला यो कुरा चाहिँ सिबिआईमा जाँदाखेरि चाहिँ सिबिआईले एउटा मन्त्रीको छोरीसम्मलाई पनि नोकरीबाट बर्खास्त गर्यो मन्त्री आफै पनि बर्खास्त भए है र, आ, र यो कुरा चाहिँ अहिले सम्पूर्ण ठाउँमा नै आएर यसको अब कलकत्तामा विरोध पनि भइरहेको छ यो माथि सिबिआईले जाँच गरिरहेको समयमा चाहिँ हामीलाई चाहिँ एउटा आशाको किरण के जाग्यो भने अरे रेस्ट अफ द बङ्गाल त सबैको जाँच हुँदैछ जिटिआई क्षेत्रको जाँच भएको छैन किनभने यहाँ चाहिँ एसएससी छैन यसैलाई तपाईँले एडभान्टेज लिएर यो मुद्दा उठाउनु भएको एडभान्टेज लिएको भन्दिनँ मैले त्यसमा थप्न चाहेको सुन्नुहोस् है यसलाई एडभान्टेज डिसएडभान्टेज भन् जस्तो शब्दहरूले यसलाई हामीले बिगार्नु हुँदैन के अब त्यति बेला चाहिँ मलाई लाग्यो ला एसएससी नभएकोले गर्दाखेरि त्यो पर्भ्युमा सिबिआईले आफ्नो क्षेत्रमा त्यसलाई गाभेन तर मसँग जति दस्तावेजहरू थियो त्यो त्यो दस्तावेज त हेर्नु सर्ट लेकबाट इस्यु भएको चिठीहरू छ यहाँको नेताहरूले रिकमेन्ड गरेको चिठीहरू छ सर्ट लेकबाट यहाँको नेतालाई आएको चिठीहरू छ भने कुन नेताहरूको रिकमेन्डेसन छ तपाईँको किनकि त्यो अहिले तपाईँले गर्वमै राख्नुहोस् जब जाँच सुरु हुन्छ सबै निक्लिन्छ यो स्पष्ट रूपमा अगाडि आउने सबै निक्लिन्छ सबै जाँच सुरु भयो भने सबै निक्लिन्छ अनि त्यसले गर्दाखेरि हेर्नुहोस् मैले उहाँहरूलाई भने कि राज्य पनि त्यही हो डिआई सिस्टम पनि त्यही हो होइन तपाईँले बङ्गालमा खोज्दै गरेको जुन केसको नेचर छ नेचर पनि जिटिए क्षेत्रको त्यही हो अनि त्यो क्षेत्र अहिले बङ्गालभित्रै छ अहिले अहिलेसम्म त अलग भएको छैन त्यसले गर्दाखेरि यो जुन चाहिँ सर्ट लेखको चिठीहरू छ यहाँबाट इस्यु भएको चिठीहरू छ यो सबै भएकोले गर्दा तपाईँहरूले यसलाई संज्ञानमा लिनुपर्छ भनेर मेरोमा जति पनि दस्तावेज थियो प्राप्त जा दस्तावेजहरू मैले त्यो दस्तावेजहरूसँग सिबिआईमा गएर यो कुराहरू भने अनि यो भन्दा चाहिँ यसको पछाडि कुनै राजनीति छैन हेर्नुहोस् यसको पछाडि के छ भने पाहाडमा भोलिको दिनमा सुदृढ शिक्षा व्यवस्था हुनुपर्छ उद्देश्य नम्बर एक त्यो हो उद्देश्य नम्बर दुई चाहिँ के हो भनेदेखि हामीले हाम्रो नानीहरूको अब अहिले नै अहिलेकै नानीहरूको पनि भविष्यलाई कमसेकम त्यो पोलिटिकल्ली शिक्षालाई चाहिँ राजनीतिकरण हुनुदेखि बचाउनु पऱ्यो नि होइन त्यो राजनीतिक प्रभावदेखि शिक्षालाई मुक्त राख्नु पऱ्यो र पाहाडले गुमाउँदै गरेको जुन चाहिँ शैक्षिक वातावरण छ त्यसलाई पहिलाको गरिमामा पुनः फर्काएर लानु उद्देश्य दुई हो उद्देश्य तिन चाहिँ के हो भने भविष्यमा यो केस इनिसिएट भएपछि भविष्यमा अन्य राजनीतिक दलका नेताहरू भविष्यमा आउने नेताहरूले चाहिँ शिक्षा जस्तो व्यवस्थामा खेलाची नगरून् त्यो लेसन पनि पाउनुपर्छ उहाँहरूले भन्ने पनि मेरो तेस्रो एउटा विचार हो यो यो जुन योजना तपाईँले जुन बनाउनु भएको छ होइन जुन तपाईँको सोच छ यो कतिको साकार होला तपाईँलाई कतिको तपाईँ कतिको आश्वस्त हुनुहुन्छ हुनुपर्छ दबाब दिने काम म गर्छु अब मैले हेर्नुहोस् सिबिआईसम्म यो कुरा लगेको छु अब अहिले राष्ट्रिय च्यानलमा तपाईँले भनिहाल्नु आयो भनेर दुई तिनवटा चार पाँचवटा राष्ट्रिय च्यानलमा यो कुरा आयो आइसकेपछि यसको अवश्य एउटा दबाब त्यहाँ बनिरहेको छ अनि मसँग जब सिबिआई अधिकारको कुरा भयो मैले यो कुराहरू बुझाउँदा उहाँहरूले ध्यानपूर्वक सुन्नु र मलाई एक घन्टाभन्दा बढी समय दिनुले पनि उहाँहरू अलिकति आग्रही रहेको यस्तो कुरा बुझ्नमा भन्ने मलाई लागेन तपाईँको दस्तावेज बुझाउनुहोस् जानु भन्नुहुन्थ्यो नि त जस्तै यो मुद्दा तपाईँले उठाउनु भएको छ एउटा भाजपा विधायकको हैसियतले उठाउनु भएको छ यसको के कस्तो प्रक्रिया चलिरहेछ अगाडि यो सबै सम्पूर्ण जानकारी तपाईँसँग सीमित छ र म प्रश्न गर्न चाहन्छु कि यो प्रक्रिया जुन मुद्दा उठाउनु भयो होइन सिबिआई कार्यालयमा गएर तपाईँले उठाउनु भयो यो प्रक्रिया कहाँसम्म पुगेको छ अहिले त्यसरी भन्न मिल्दैन यो अनुसन्धानमा दिइसकेपछि यो उहाँहरूको प्रेरोगेटिभ हो अब सिबिआईको प्रेरोगेटिभ हो सिबिआईले यसलाई कसरी इनिसिएट गर्ने कसरी लिने त्यो दस्तावेजहरूलाई लिङ्क कसरी गर्ने सत्यापित कसरी गर्ने यो सिबिआईको आफ्नो क्षेत्रको कुरा हो त्यो मेरो क्षेत्रको कुरा होइन किन उहाँहरूको काम गर्ने प्रक्रिया र हाम्रो काम गर्ने प्रक्रिया बेग्ला बेग्लै हुन्छ जस्तै शिक्षक नियुक्ति त भयो होइन त्यसमा विभिन्न क्षेत्रका मानिसहरूले शिक्षक एउटा जुन पद छ है शिक्षक हास जुन पद छ हासिल गर्न सक्छौँ भने तर उनीहरूमा नि एउटा भय छ नि भोलि दिनमा यो जाँच भयो भने हामी कतै शिक्षक पदबाट बाहिरिनु पर्दैन भन्ने पनि भय छ यसलाई तपाईँ कसरी हेर्नुहुन्छ अब हेर्नुहोस् एउटा कुरा त म सबैलाई भनेको होइन सबैलाई त्यहाँ अब तिन सौ तेह्र जम्मै एक सौ एकाउन्न जम्मै फिफ्टी नाइन जम्मै त्यस्तो होइन मैले अघि नै भनिहालेँ जो जो जेन्युन छन् उहाँहरू सुर्ताउनु पर्दैन तर यहाँ धेरैजना त पैसाको चलखेल भएको छ ठुलो पैसाको चलखेल भएको छ त्यो त उहाँहरूले भविष्यमा किन सोच्नु अस्ति पैसा दिने बेलामा सोच्नु पर्थ्यो नि अर्काको भाग खोज्ने बेलामा खोज्नु पर्थ्यो सोच्थ्यो सोच्नु पर्थ्यो नि त होइन त्यसले गर्दा त्यो के हुन्छ त्यतापट्टि मैले सोच्नु हुँदैन मैले मैले चारजनाको लागि सोचेर चार हजारको भविष्य बिगार्नु हुँदैन मैले पचासजनाको लागि सोचेर पाँच लाखको भविष्य बिगार्नु हुँदैन यो कतै यो जुन शिक्षक नियुक्तिमा धाँधाली जुन भइरहेछ यही धाँधाली प्रसङ्गमा तपाईँले आवाज उठाउनु भएको होइन तर यो जुन धाँधाली क्रम त योभन्दा तपाईँ जुन जब राजनीति भयो नि त्यो समयमा थियो या त्योभन्दा अगाडिदेखि जो मलाई भने तपाईँ जुन दलमा पस्नुभयो त्यो दलले पनि धाँधली गरेको हो भन्ने खालको त्यो धेरै किसिमको कुराहरू मसँग आए ठोकिँदा अहिले पनि ठोकेँ तर म अहिले सबैलाई एउटा आग्रह गर्दैछु मैले प्राप्त दस्तावेज अनुसार मैले सिबिआईमा कम्प्लेन गरेको हो यदि त्योभन्दा पहिला पनि यो किसिमको थियो भने पहिलो कुरो त त्यति बेला तपाईँहरूले विरोध गर्नु नसक्नु तपाईँहरूको कमजोरी हो जसले पनि मलाई कुरा गर्दैछन् अहिले पनि समय छ तपाईँहरूसँग त्यति बेलाको जानकारी छ दस्तावेज छ भने दिनुहोस् न मलाई त्यो पनि थपिदिन्छु म त कुनै राजनीतिक माया गरेर काकी चेपेको छु नि त मैले केवल शिक्षाको व्यवस्था ठिक हुनुपर्छ भनेको छु यो मुद्दाको जुन मुद्दा उठाउनु भयो यो मुद्दाको के न्याय अवश्य मिल्नेछ न्याय नपाउँदा त विद्रोह हुन्छ होइन सरकारले विद्रोह जन्माउने काम गर्नु हुँदैन तथापि तपाईँलाई के लाग्छ यो जुन विद्रोह गर्नुभएको छ नि यो विद्रोहले अवश्य न्या न्याय पाउनेछ पाउनुपर्छ भन्छु म अब यति गर्दा पनि न्याय पाउँदैन भने जनताले सरकारबाट विश्वास गुमाउँछन् सरकारबाट विश्वास गुमाउनु सङ्घीय लोकतन्त्रको निम्ति राम्रो होइन